आजको लागि आज हामीहरू त्यो हिजो जुन ड्रइङ बनाएको थियौँ नि हामीहरूले त्यो अब म सेयर स्क्रिन गरेँ हिजोको ड्रइङ सबैले निकाल्नु है म एउटा फाइल यहाँ खोल्छु हिजोको म एकछिन फेरि रिवाइन्ड गर्छु एकछिनलाई रेस्टर इमेज रिफरेन्स जाने होइन त्यसपछि त्यो नक्सा चाहिँ ल्याएर यसमा हाल्ने अनि यसको 2400 स्क्वायर छ 2400 यहाँबाट पुली लाइनमा जानु पिएल इन्टर पुली लाइनको पिएल इन्टर है याद होला कमान्डहरूलाई एउटा ट्याबमा एउटा विन्डोमा पनि खोलिराख्ने कमान्डको भनिदिएको छु सबै लेखिदिएको छ आज चाहिने कमान्ड चाहिँ कि यो प्रोपर्टी यसको अब यसको एरिया कति छ त यहाँबाट थाहा हुन्छ एरिया एरिया 26-7 आयो अरूको सबैको फरक फरक आउँछ अलि हल्का फरक आउँछ त्यो 20-30 ± 20-30 आउँछ है 2600 लाइनको अब यसमा त्यो एउटा ड्रइङ छ है म अर्को स्क्रिन सेयर गर्दैछु यो वाला ड्रइङ पनि अहिले यहाँ च्याट बक्समा पठाएको यो वाला ड्रइङ हो है हामी आज यसको काम गर्दैछौँ अब हेर्नु है यो वाला यो ड्रइङमा हाम्रो यहाँ कति फिट छ टोटल सबै 23 फिट छ नि होइन यहाँ 23 फिट छ हजुरहरूलाई म यो 23 फिट छ भनेपछि उता हामीलाई यहाँ यता पनि झ्याल्छ भनेपछि यता 5 फिट छोड्नु पऱ्यो यता 5 फिट छोड्नु पऱ्यो अनि पछि 5-5 10 फिट भयो 10 फिट अनि 33 फिट भएको चाहियो होइन अब हामी फेरि अटो हेर्नु जाउँ अब यो नाप्नु त डाइमेन्सनको अलाइनले डिएएल भन्ने डाइमेन्सनको कमान्ड चाहिँ यो अलाइन डाइमेन्सन यो बाङ्गो छ नि त सिधा भएपछि लिनियरले हुन्छ बाङ्गो भएपछि अलाइनले हुन्छ है डिएएल सबै डाइमेन्सन दिउँ है हजुरको डाइमेन्सन सानो आवला होइन म डाइमेन्सन अर्को विन्डोमा सिकाउँछु सर अलिकति भोल्युम बढाइदिनुहोस् है अरूलाई सानो स्वर सुनियो कि के छ अलिकति सानो भयो कि जस्तो भयो है स्वर अलिकति डाइमेन्सन चाहिँ अलाइनवाला डाइमेन्सन है यसलाई म रोटेट गरेर त्यस्तै टाइपको हाम्रो जग्गा टाइप छ होइन हाम्रो जग्गा यस्तै टाइपको छ यसलाई डाइमेन्सन दिँदाखेरि डाइमेन्सन यो धेरै सानो आएको छ नि हाम्रो होइन डाइमेन्सनको यो 1.4 इन्च आएछ यो मिलाउनको लागि चाहिँ हामीले डी गर्नु है डी इन्टर डाइमेन्सन पहिला मिलाउँ
डाइमेन्सन डी इन्टु गर्दाखेरि यहाँ मोडिफाईमा जानु है सबैजना मोडिफाईमा पहिला लाइन्सबाट हेर्दै जाउँ यो लाइन ठिक छ सबै होइन एक्सटेन्सन पनि ठिक छ अनि सिम्बल एन्ड एरोमा पनि यस यो नै छ अनि एरो साइज पनि ठिकै छ टेस्टमा हेर्नु है टेस्ट स्ट्यान्डर्ड छ नि जुन यसमा क्लिक गर्नु यो यसमा स्ट्यान्डर्डको साइडमा तिनवटा डटमा क्लिक गरेर यो टेक्स्टको फन्ट चाहिँ टाइम्स न्यू रोमनमा राख्नु है टाइम्स न्यू रोमनमा गयो नि टेक्स्ट हाइट चाहिँ लगभग अहिले 12 इन्च जति राखौँ तर प्लानहरू बनाउनुको लागि चाहिँ 3 इन्च चाहिन्छ यो 12 इन्च चाहिँ अहिले साइड प्लानको लागि है अनि अलाइन विथ फिटमा जानु फिटमा अलवेज किप द टेक्स्ट बिट्विन एक्सटेन्सन लाइन है यो भयो अनि प्राइमरी युनिट हाम्रो यसमा इन्जिनियरिङ छ नि सबैले इन्जिनियरिङ राख्नु अनि 0.0 तपाईँहरूले फिटसम्म सक्नुभयो सबैले कि फास्ट भयो कि ठिक छ सरको स्पिड तर अलि फास्ट भयो सुरुदेखि सरी फेरि गर्नु न फेरि सुरुबाट लाइन्सबाट सुरुबाट गरिदिनुहोस् सरी अलिकति फास्ट भयो होला अब धेरैजनाले अटोक्याड चलाएकै छैन धेरैजना नयाँ छन् बिस्तारै गरिदिनुहोस् है सबको टाइम लाग्यो ठिक छ पहिला डी इन्टर गर्नु है सबैले डी इन्टर गर्नु यो डाइमेन्सन हामी डाइमेन्सनको लागि आफ्नो आफ्नो सजिलो कस्तो हुन्छ त्यो बनाउँदैछ डाइमेन्सन सेटअप मोडिफाई गर्नु नभए एउटा नयाँ नै बनाऊँ न्यू क्रिएट गरौँ है डिआइएम नाम दिउँ है यसलाई यो सबै ठिक छ होइन यसको भनेपछि यो गर्नुभयो भने एक्सटेन्सन लाइन हट्छ होइन सप्रेस गर्नुभयो भने एक्सटेन्सन लाइन यसरी हट्छ भन्ने चाहिन्छ एक्सटेन्सन लाइन होइन ठिक छ सिम्बल्स एन्ड एरो पनि यसको एरोको साइज 0.18 छ यसलाई बढाए पनि हुन्छ नबढाए पनि हुन्छ नभए अहिले 2 नै राखिदिनु 2 इन्च होइन त्यसपछि अब यसमा आउँछ यो टेस्टमा छ नि जब टेस्ट अहिले हाम्रो यो 3 डटमा क्लिक गर्नु है भयो 3 डटमा टेस्टमा गएर टेस्ट स्टाइलको स्ट्यान्डर्ड छ नि त्यसमा 3 डटमा क्लिक गर्नु त त्यसमा टाइम्स न्यू रोमन यसमा फन्ट नेममा गएर टाइम्स न्यू रोमन बनाउनु भयो नि सबैको यसलाई यहाँ एप्लाई गरेर अनि त्यसपछि क्लोज गरिदिनु यो भयो अब टेस्ट हाइट है टेस्ट हाइट हाम्रो प्लान बनाउनको लागि अहिलेको हाम्रो स्केलमा हामीलाई 3 इन्च ठिक्कै हुन्छ है साइड प्लानमा मात्रै बढी चाहिने हो यसमा प्लानमा चाहिँ 3 इन्च ठिकै हुन्छ अब फिटमा जानु यो टेस्टमै यो अलाइन विथ डाइमेन्सन लाइन गरिदिनु है यो यस्तो सिधा छ नि है सिधा त्यति राम्रो देखिँदैन यस्तो यो अलाइन गऱ्यो भने चाहिँ डाइमेन्सन लाइन जस्तो छ त्यही अलाइन हेलो हजुर सर एकचोटि त्यो लाइन्सबाट सर र भनिदिनुहोस् न एकचोटि लाइन्सबाट सर र भनिदिनुहोस् न लाइन्सबाट हजुर लाइन्समा चाहिँ यो लाइन्समा छ नि यो लाइन टाइप हुन्छ नि यिनीहरू हाम्रो ब्लकमै राख्ने हो जहिले पनि है हजुर अनि बेसलाइन स्पेसिङ पनि यो ठिकै छ अनि यस यो जुन यस लास्टमा छ नि एक्सटेन्सन लाइन 1 एक्सटेन्सन लाइन 2 भन्ने
यसमा क्लिक गर्नु भनेपछि यो एक्सटेन्सन लाइन सप्रेस गर्नु भनेपछि यो हट्छ कि यो हटाएर राखे पनि हुन्छ अहिले नहटा मैले हामी राखौँ यो होइन त्यसपछि सिम्बल्स एन्ड एरोमा चाहिँ 2 इन्च गराइदिनु है भयो हजुर अब यो सिम्बल्स एन्ड एरो छ नि हाम्रो अहिले एरो नै राखौँ होइन यहाँ अरू टाइप पनि छ अहिले क्लोज फिल्डै राखौँ अरू राख्न मन भयो अरू राखे पनि हुन्छ है अनि पछि त्यसपछि एरो साइज चाहिँ 2 इन्च राख्नु सर त्यो एरो साइज 2 राख्नुभयो त्यो राख्नुको कारण के हो तिनीहरू पनि भनिदिँदै जानु न सर त्यो एरोको साइज यस्तो हुन्छ कि किन त्यसो गरिएको त्यो भनिदिँदै जानु न यो छ नि यहाँ अहिले मैले जुन माउसले पोइन्टरलाई देखाएको छु नि हजुरकोमा देखिया छ होइन अहिले यहाँ एक कुनाको जुन छ नि त्यो एरोको साइज डिफाइन मात्रै गरेको हो कि हामीले कत्रो साइजको राख्ने अब हजुर 1 इन्च राखे पनि केही पनि हुँदैन त्यो चाहिँ किनभने एक्सटेन्सन लाइनले यहाँदेखि यहाँसम्म भन्ने बुझाइहाल्छ होइन अनि त्यसपछि यो 2 इन्च राख्नुको कारण चाहिँ 2 इन्चमा राख्दा ठ्याक्कै ऊ फिटिङ साइज हुन्छ एरोको अनि पछि राम्रो देखिन्छ भन्ने मात्रै हो अरू केही पनि होइन स्टेट लाइनको लागि त डिएलआई थियो नि DAL हजुर अलाइनको लागि अब यो टेस्टमा जानु है यो सकिएपछि टेस्टमा यो टेस्ट स्टाइलको स्ट्यान्डर्ड छ नि त्यसको साइडमा 3 डट छ है त्यो 3 डटमा गएर यसलाई टाइम्स न्यू रोमन बनाउनु छ सबैले अरू पनि छ टी हान्नु भने टाइम्स न्यू रोमन पाउँछ अनि त्यसमा गएर टाइम्स न्यू रोमन गराउनु अनि एप्लाई गरेर क्यान्सल गर्नु यता क्लोज गरिदिनु त्यसलाई अब यो हाइट छ नि टेस्ट हाइट भनेको यो टेस्टको यो साइज हो कि अब हामीले जुन अहिले 100x100 त्यो लिमिटमा बनाएको छौँ नि जुन नक्सा बनाउँदैछौँ नि त्यसको लागि चाहिँ यो 3 इन्चको फिटिङ ऊ ठिक हुन्छ कि टेस्ट हाइट अब तपाईँले 4 इन्चै राखे पनि हुन्छ केही फरक पर्दैन त्यो चाहिँ तपाईँलाई बुझ्न कुन सजिलो लाग्छ त्यही 4 इन्चै राखिदिए पनि हुन्छ है यसमा चाहिँ जग्गाको त्यो किताकै 2266 हो हजुर 2266 ए हजुर अनि अब यो एलाइन यो अहिले हरिजेन्टल राख्यो भने सबै डाइमेन्सन हरिजेन्टल हुन्छ कि होइन अनि हरिजेन्टल राख्नु भनेपछि अब यो डाइमेन्सन राम्रो देखिएन नि त यता कहिले यो डाइमेन्सन यता छोइदिने त्यो हुनसक्छ त्यही भएर अलाइनमेन्ट डाइमेन्सन लाइन भयो भने त्यो राम्रो देखिन्छ भयो हजुर भन्नुहोस् अब यो छ नि फिटमा चाहिँ अरू केही गर्नु पर्दैन होला नि अलवेज द टेस्ट बिट्विन एक्सटेन्सन अब यस्तो हो भनेपछि हजुरले यो 2टा जुन एक्सटेन्सन लाइन छ नि त्यो एक्सटेन्सन लाइनको बाहिर टेस्ट जाँदैन कि कहिले पनि अब आउँछ युनिट यसको युनिट सेटअप युनिट चाहिँ इन्जिनियरिङ छ नि इन्जिनियरिङ राखि नै राख्नुहोस् आर्किटेक्चर राखि नै राख्नुहोस् जुन राख्नुहुन्छ त्यो आर्किटेक्चरलाई यो यस्तो फ्र्याक्सनमा दिन्छ है आर्किटेक्चरले फ्र्याक्सनमा दिन्छ इन्जिनियरिङले चाहिँ पोइन्टमा दिन्छ अब
अनि प्रिसिजन चाहिँ यो पोइन्टमा नराख्नु है, जिरोकै प्रिसिजनमा राख्नु। डाइमेन्सनमा कहिले पनि त्यो पोइन्ट त्यति राम्रो न यसमा राम्रो देखिँदैन, नराखे पनि हुन्छ त्यो पोइन्ट पछाडिको उसको, त्यही भएर जिरो जिरो फिट जिरो इन्चको प्रिसिजनमा राख्नु भयो। अब अरू यिनीहरू चाहिँदैन हामीलाई यसमा, यति मात्रै, यतिमा के प्रब्लम छ हजुरहरूलाई? ओके गरिदिनु है, ओके गरिदिनु नि। नयाँ बनाएको छ नि हामीले, जुन मैले डिआइएम भन्ने बनाएको छु, हजुरहरूले कुन बनाउनु भएको छ त्यसलाई सिलेक्ट गरेर सेट करेन्ट गरिदिनु है। सेट करेन्ट गरिदिनु, अब क्लोज गरिदिनु। अब डाइमेन्सन दिनु त, डिएलआई डाइमेन्सनको कमान्ड सर, त्यो डिआइएन मेरोमा आएन त, डिआइएम एम यान होइन, डिआइएम गर्नुहोस् त, नभए माथिबाट डाइमेन्सन गर्दा हुन्छ। डिआइएम त्यो जग्गा निकाल्नु पर्ने हो रोडबाट, पोली लाइनले बनाएर अनि पछि सिलेक्ट गरेर सिलेक्ट गर्नु, त्यसलाई मुभ गर्नु, सबै त्यो जुन जुन बनाउनु भएको छ नि पहिला लाइनले, त्यो चाहिँ सिलेक्ट गरेर मुभ गर्नु है, निकाल्नु, रोक्नु यहाँबाट, जस्ट यहाँ यहाँ बनाएर देखाइदिन्छु छ नि, पहिला लाइनले बनाउनु भयो यसरी है सबैले। डाइमेन्सन त भयो नि हजुरको, अब डाइमेन्सन दिनु त, लाइन डाइमेन्सन अब यसरी आयो नि राम्रो, अहिले सोचेको पहिलाको भन्दा राम्रो, त्यो अघि एरोको थियो नि, एरो चाहिँ यो हो कि, यो दुई इन्चको, दुई इन्चको, यो दुई इन्च विड्थ भएको एरो हो क्या त्यो, बनाउनु भयो एक साइज लास्टै सानो आएको छ त्यो डाइमेन्सनको टेक्स्ट साइज के एकदम सानो आयो, ए त्यो यस्तो हुन्छ, यस्तो यस्तरी सानो आएछ होला होइन हजुरको, त्यो हामीले चाहिँ अहिले सेटअप गरेको चाहिँ उसको लागि हो, प्लान बनाउनको लागि हो होइन, साइज जहिले पनि ठुलो हुन्छ जग्गा, अब तराईको काठमाडौँको भन्दा पनि तराईको जग्गा त ठुलो हुन्छ नि साइजमा, कठ्ठामा हुन्छ, कठ्ठा भनेको 3600 स्क्वायर फिट बराबरको हुन्छ कि लगभग, यो पनि 2500 स्क्वायर फिट छ, अहिले 2500 स्क्वायर फिट र 900 स्क्वायर फिटमा त त्यो धेरै फरक पर्छ नि त, यसलाई चाहिँ तपाईँले डबल क्लिक गर्नु होइन, डबल क्लिक गर्नु यो डाइमेन्सनलाई, डबल क्लिक गरेपछि यहाँ टेक्स्टमा टेक्स्ट हाइट छ हेर्नु त, भेटाउनु हो साइडमा, साइडमा चाहिँ त्यो लगभग 2 फिट जति राखिदिए हुन्छ, टेक्स्ट एग्रीमेन्ट डायो सर के अनि टेक्स्ट हाइटलाई चाहिँ 2 फिट गराइदिनु, 2 फिट हजुर, कहाँ छ यो टेक्स्ट हाइट सर, टेक्स्ट हाइट यो उसमा सर, यो यसमा जुन यो छ नि डाइमेन्सन छ नि हजुरको,
डाइमेन्सनलाई डबल क्लिक गर्नु त अनि यसमा टेक्स्टमा छ सबैको कोहीले नबुझेको भए च्याटमा लेख्नु है म फेरि भनिदिन्छु अब यो टेस्ट हाइटमा 2 फिट गराइदिनु है अनि अनि काटिदिनु साइज बढ्यो नि हजुरहरूको होइन बढ्यो सर अब सबैलाई एकै सबैलाई गराइराखेर त सकिन्न नि सर फेरि एकचोटि भन्नुहोस् न टेक्स्ट हाइटको ए ल यस डाइमेन्सनमा क्लिक गर्नु होइन डबल क्लिक गर्नु हो यसमा तल सार्दै गएपछि एउटा अप्सन आउँछ कि टेस्टमा चाहिँ टेस्ट हाइट भन्ने छ अर्को भेट्यो हो त्यसलाई चाहिँ जति भए पनि तपाईँ 2 फिट 2 फिट 2.5 फिट गराइदिनु कुनमा राम्रो देखिन्छ भयो नि होइन हजुर अब त्यो काटिदिनु होइन अब यो आयो नि सबै साइजको त हुनु पऱ्यो नि हाम्रो होइन यही साइजको बुझिने त हुनु पऱ्यो अनि सबैलाई एउटा एउटा गरेर बनाएर नि सक्दैन त्यसको लागि अब एउटा कमान्ड छ हामीलाई यसलाई यिनीहरूलाई योसँग म्याच गरिदिने त्यसको लागि एम ए इन्टर गर्नुभयो अब हामी यो जुन यो एउटा त बनाइसक्यौँ नि हामीले होइन अब सबै यही साइजको हुनु पऱ्यो नि त सबै डाइमेन्सन त हाम्रो सबै यही साइजको बनाउनुको लागि यिनी यो डाइमेन्सन सबैसँग म्याच हुनु पऱ्यो कि त्यसको लागि एम ए इन्टर गर्नु होइन अब यो डाइमेन्सनलाई पहिला क्लिक गर्नु यस्तो ब्रस आउँछ सबैको भयो सबैको यस्तो ब्रस आयो सबैको सर फेरि एकचोटि भनिदिनु यतिसम्म त भएको छ होइन एउटा डाइमेन्सनलाई चाहिँ 2 फिटको बनाउनु भयो अब के गर्नु भने चाहिँ यसलाई म्याच गर्नु के अब सबैलाई मिलाउनु पऱ्यो नि त एकैचोटि गराउनु पऱ्यो सजिलो त्यसको लागि एम ए इन्टर गर्नु है एम ए इन्टर गर्नु अनि जुन अघि मिलाएको डाइमेन्सन थियो नि जुन त्यसलाई क्लिक गर्नु अब ब्रस जस्तो आयो नि सबैको अब त्यसलाई चाहिँ अरू जुन जुनसँग जुन जुनलाई त्यो साइजको बनाउने हो नि त्यसमा क्लिक गर्नु त यसरी अब अर्को यता अगाडि पनि डाइमेन्सन बाँकी छ तपाईँको भयो नि होइन यति अनि यो अब म्याच गर्नु अब सबैलाई थाहा भयो म्याच गर्ने पछि हजुरहरूलाई सेक्सन बनाउँदा नि काम लाग्छ कि म्याच प्रोपर्टी चाहिँ सेक्सन बनाउँदा एकदम काम लाग्छ कोही नबुझेको यसमा अड्केको नबुझेको छ भने भन्नु है सर त्यो ब्रस आएपछि के गर्ने भन्नुभयो त्यो ब्रस आइसकेपछि अरू जुन जुन सानो डाइमेन्सनको छ नि
मैले पठाइदिइसकेँ तपाईँलाई, उसमा पनि हालिदिइसकेको छु, ग्रुपमा पनि छ होइन, मेलमा रेस्पेक्टिभ मेलमा पनि छ अनि यो च्याटमा पनि छ, हेर्नुहोस् है सबैले पाउनु चित्र। हामी यो ड्रइङ बनाउनुको लागि अब यसरी घरिघरि पल्टाएर हेर्नुहोस् हामीलाई झ्याउ हुन्छ होइन, त्यही भएर यो चित्रलाई नै हामी यता इन्सर्ट गरिदिन्छौँ के, हिजो अर्को इन्सर्ट गरे जस्तै गरी यहाँ रेस्टर इमेजमा गएर त्यो डाउनलोड गरेको फोल्डर कहाँ छ त्यहाँ जाने, त्यहाँ गएर ओपन गरेर होइन यो छ नि स्केल फ्याक्टर चेन्ज गरिदिनु, स्केल फ्याक्टर लगभग 300 राखिदिनु। देखियो नि स्केल फ्याक्टर हजुरहरूको इच्छा है, जति जतिमा बुझ्नुहुन्छ त्यो राख्नु होला। यो खालि हामी हेर्नको लागि सजिलोको लागि मात्रै हो। स्केल फ्याक्टर कति राख्ने भन्नु हो? 200-300 हजुरको इच्छा, कतिमा सजिलो लाग्छ हजुरलाई हेर्नु, यो देखिने कतिको छ, कतिमा सजिलो हुन्छ एकचोटि गरेर नै देखाइदिनुहोस् न सर। यो यो स्क्रिनमा चाहिँ प्लान र इलिभेसन मात्रै आएको छ होइन, त्यो तानेर नै देखाइदिनु न रेस्टर गरेर। ल अब जस्तै रेस्टर भएको छैन, यता मेरोमा चाहिँ देखाएको छैन, अरूकोमा के छ? तपाईँहरूले ड्रइङ प्लान एन्ड इलिभेसन देख्नु भएको छ कि अटो क्याडको फाइल देखिराख्नु भएको छ? ड्रइङ प्लान एन्ड इलिभेसन आएको छैन सर, त्यो गर्नुहोस् त। अब यसमा इन्सर्टमा जानु होइन, रेस्टर इमेज रिफरेन्समा गएर हजुरको कहाँ छ त्यो फाइल हेर्नु होइन, यहाँ छ मेरो, यसमा छ नि त्यो स्केल फ्याक्टरमा गएर 200-300 कति राख्नुहुन्छ, यसरी इन्सर्ट भयो नि सर। स्केल फ्याक्टरले दिनुहुन्छ जति राखिदिनुहुन्छ, यो हामीले खालि आफ्नो सजिलो हेर्नको लागि हो, हेर्नको लागि मात्र हो। यो चित्र चाहिँ हामीलाई ड्रइङ चाहिएको थियो र हो, यो स्केलमा गराएको हजुर हजुर। यो चित्र चाहिँ हाम्रो यो अहिले उता यताबाट चेन्ज गरेर हेरिराख्ने चाहिँ हुन्छ नि त, त्यही भएर नेट के गरौँ। अब यसको हेर्नु टोटल विड्थ कति छ हाम्रो, 23 फिट होइन, हामी यो चाहिँ बनिसक मैले बनाइसकेको ड्रइङ हो होइन, हजुरहरूले चाहिँ यस्तो यति पाउनुहुन्छ कि पछि काम गर्दाखेरि यतिबाट हेरेर कतिको बन्छ भन्ने विचार गर्ने हो कि। यसको विड्थ कति छ यहाँ, 30 फिट 9 इन्च नि, कसैको 31 फिटसम्म आयो होला, 31.5 फिटसम्म भनेपछि यदि चारैतिर झ्याल राख्ने हो भने हजुरको घरको विड्थ भनेको 30 फिट 9 इन्च भनेपछि 10 फिट घट्छ, 20 फिट 9 इन्च भन्दा बन्दैन के सर, फेरि भन्नुहुन्छ सर। जस्तै हजुरहरूको विड्थ छ नि, यो विड्थ हजुरहरूको 31 फिटसम्म आएको होला होइन, 31 फिट भनेपछि हजुरको 21 फिटसम्मको घर घरको विड्थ बनाउनु भयो नि, दुवैतिर झ्याल भन्नाले चारैतिर झ्याल राख्नु मिल्छ होइन, झ्याल ढोका होइन भनेपछि एकतिर झ्याल राख्नु मिल्दैन हजुर। सर यो सबै पिक्चर एउटै ब्लक बनेर बस्छ नि, अनि यसलाई छुट्टै छुट्टै मुभ गर्नलाई कसरी गर्ने? छुट्टै छुट्टै मुभ गर्नलाई यस्तो, यो यो होइन, जस्तो यो इमेजहरू एउटै ब्लक बनेर बस्छ नि, इमेजहरू यो हो, त्यसलाई छुट्टै मुभ गर्नलाई
यो इमेज एउटै हुन्छ, इमेज एउटै हुन्छ, यसलाई एम इन्टर गरेर जता राखे नि हुन्छ। त्यो सरले भन्नु पनि पाँच फिट होला, त्यो चाहिँ तपाईँको सेटब्याक छोड्नुपर्छ है, झ्याल बनाउनलाई, नभए त्यो बनाउन पाइँदैन, झ्याल ढोका राख्नुको लागि, त्यसको लागि पाँच फिट छोड्न भन्नुभयो कि, नभए राख्न पाइँदैन है, हामीले घर टसाएर बनाउनु भयो भने तपाईँले त्यो त झ्याल राख्न पाइएन है। अरूको प्रोपर्टी हेर्दा पाँच फिट परबाट हेर्ने भन्ने कन्सेप्ट हो खास। इमेजलाई सिलेक्ट गर्ने, एम इन्टर गर्ने, यसरी सिलेक्ट गर्ने होइन, एम इन्टर एम इन्टर गरेर यसलाई सिलेक्ट गरेर एम इन्टर गरेर एउटा बेस पोइन्ट समातेर अनि तान्नु जता ताने नि। भयो होइन, यति भएको छ, अब केही सोध्नु छ भने सोध्नु त, एक मिनट छ, त्यसपछि फेरि अर्को सेसन उसमा गरौँ न। यसमा सर पाँच फिट त ड्रइङको लागि भयो होइन, रियलमा चाहिँ के कति मिटर चाहिँ छोड्नु पर्ने हो? ड्रइङमा पो पाँच फिट अब छोड्यौँ होइन, रियलमा नि के